यहाँ हरेक वर्ष रात्रिमा जात्रा लाग्ने गर्छ भने यो वर्ष 2077 कोरोना महामारीको कारणले गर्दाखेरि दिनमा जात्रा सम्पन्न भइरहेको छ। यही धुप्त्याउपछि जात्रा सम्पन्न हुने हो। विशेष गरी सुदूरपश्चिमका तमाम धार्मिक पर्यटकीय अर्थात् हरेक मन्दिरहरूमा जात्रा मेला गौरा खेडीहरू लाग्ने गर्छन् र यतिखेर हाम्रो जात्रा को समय हो र यो धुप्त्याउपछि जात्रा सम्पन्न हुनेछ। मनोकांक्षा पूर्तिको लागि अर्थात् मनोकांक्षा पुरा भइसकेपछि हरेक भक्तजनहरूले आफूले जुन भाकल गर्नुभएको छ त्यो भाकल अनुसारको हरेक किरानोहरू ल्याएर चढाउने गर्छन् र यही जात्राको समयमा उक्त किराना मतलब त्यो भाकल चढाउने पनि गरिन्छ। यहाँ देखिराख्नु भएको छ भोकर छन् अनि यस्तै गरेर छातहरू छन्। यसमा म तपाईँहरूलाई तलपट्टि जुन के अरे चौरी गाईको पुछले डोली छ होइन मन्दिरको के अरे मालिकार्जुन देवताको डोली उक्त डोलीलाई समात्नु भएको छ र यता तपाईँले महिलाहरूलाई देखिराख्नु भएको छ उहाँहरूले यतिखेर गाई राख्नु भएको छ सगुन गाई राख्नु भएको छ र अहिले धुवा जस्तो पनि तपाईँले देखिराख्नु भएको छ। यो सबै हाम्रो के अरे अगरबत्तीहरू जलाएर मतलब परिक्रमा गरिरहेका हुन्। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। एकपटक मलाई एक फेरा पुरा भएको छ परिक्रमा भने धुप्त्याउ गर्दाखेरि 5 पटक परिक्रमा गर्ने गरिन्छ। तर यो भिडियोलाई स्किप नगर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। दर्शन स्वरूप तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहाँबाट यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला। विशेष त यहाँ अधिकांश भनौँ मैखोली स्थायी घर भएकाहरू र मैखोलीबाट अन्यत्र बसाइ परेकाहरू यो जात्राको अवसर पारेर आउने गर्छन्। यहाँ ठुला ठुला जमाहरू तपाईँले देखिराख्नु भएको छ, सानादेखि ठुलासम्म भनौँ, र अगरबत्ती सहित हरेक भक्तजनहरू परिक्रमा गरिरहनु भएको छ। यहाँहरूले सुनिराख्नु भएको छ होला जय मल्लीनाथ कि जय भनेर फुल चढाउँला अनि तपाईँको धुप चढाउँला अनि दीप चढाउँला है जय मल्लीनाथ कि जय भन्ने चाहिँ सुनिराख्नु भएको छ होला र यता दमा बजाइराख्नु भएको छ। एकदमै यो परिक्रमा कै लागि दमा बजाइरहेका हुन् जात्रा इतिहासमै पहिलो पटक हुनुपर्छ। आजको दिन 2077 साल मङ्सिर महिनाको 14 गते त्रयोदशी तिथिका दिन मालिकार्जुन मन्दिरमा दिनमा जात्रा लाग्न सुरु भएको छ। विशेष त विश्व नै कोरोना महामारीको कारणबाट गुज्रिरहेका बेला बेगम गाउँपालिका वडा नम्बर 5 वासीहरूले पनि राति लाग्ने जात्रालाई दिनमा लगाउन सुरु गरेका हुन् र आज सेकेन्ड लास्ट भन्नुपर्छ पूर्णिमाभन्दा पहिलो दिन चतुर्दशीको जात्रा मालिकार्जुन मन्दिरमा लागेको छ। यस्तै मालिकार्जुन मन्दिरहरूमा जात्राहरू लागिरहेका छन्, अन्यत्र ठाउँहरूमा पनि लागेका छन्। विशेष त मालिकार्जुनको मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 शिखरमा अवस्थित छ र मालिकार्जुनका 7 रानीहरू विभिन्न लेख
लेखम को विभिन्न ठाउँहरुमा छन् र ती लेखमका विभिन्न ठाउँहरुमा ते मालिकार्जुन मन्दिर यहाँ मैखोलीमा मालिकार्जुन देवका सुना रानी अवस्थित छन्। यही सुना रानीको मन्दिरमा हरेक वर्ष गौरा लाग्ने गर्छ र हरेक वर्ष जात्रा लाग्ने गर्छ। यहाँले रङ्गी चङ्की छातहरू देखिराख्नु भएको छ अनि सिंहासनहरू पनि छन्। यहाँ तपाईँको डोली पनि छ, गाई राख्नु भएको छ, बिगुल पनि छ। बोल्नु यो मालिकार्जुन मन्दिर एउटा तीर्थाटनकै रूपमा लिन सकिन्छ कि यहाँ हरेक नागरिकहरू आफ्नो मनोकांक्षा पूर्तिको लागि मैले भनिहालेँ, पहिलेदेखि नै भन्दै आइराखेको छु, यो जुन छातहरू देखिराख्नु भएको छ मनोकांक्षा पुरा भइसकेपछि नै, फल प्राप्ति भइसकेपछि नै यी छातहरू चढाएका हुन्। आज पनि कयौँ नयाँ छातहरू तपाईँले देखिराख्नु भएको छ, यी नयाँ छातहरू चढाएका छन्। नयाँ छातहरू चढाउँदा दमासहित आउने गर्छन्। यहाँ अब वृद्धहरूले अर्थात् बुढाली भएकाहरूले बोल्ने गर्छन्। विभिन्न चाहिँ तपाईँको यहाँ देखिराख्नु भएको छ हाम्रो मुखियापट्टि हुन् मसाडपट्टि, दुई पटक पुरा भइसकेको छ। अब तीन चोटि परिक्रमा गरिसकेपछि फेरि हाम्रो यो के अरे मालिकार्जुन मन्दिरमा लाग्ने हरेक वर्ष चाहिँ यो वर्षको जात्रा पनि समापन हुनेछ। यहाँहरू भिडियोमा निरन्तर बनिरहनु होला। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ मन्दिर यतापट्टि छ र यो साथसाथै अब यो पुरै थालहरू डाँडा सुसज्जित छ भन्नुपर्छ। मालिकार्जुनको मन्दिर हरेक बोट बिरुवाहरू छन् यो भित्र, ढाडी छ र यो स्थान एकदमै रमणीय छ, स्वच्छ छ, शान्त छ। हरेक भक्तजनहरूले आफ्नो मनोकांक्षा पुरा होस् भनेर विभिन्न प्रदानहरू प्राप्तिको लागि अर्थात् विभिन्न मनोकांक्षाले गर्दा यो ठाउँमा आउने गर्छन्। यता दमा बताइराख्नु भएको छ, यो पालि ठुला ठुला दमाहरू आउन सकेका छैनन्, नत्र हरेक वर्ष ठुला ठुला दमाहरू आउने गर्थे। यहाँ एउटा दमाको मात्र के अरे एउटा दमा मात्र तपाईँहरूले देखिराख्नु भएको छ, यो मैखोलीकै पुरानो दमा हो, सौडेको दमा। र यस्तै गरेर मैखोली मन्दिरमा आउने एउटा अर्को पुरानो दमा छ, त्यो अङ्कुरमा अवस्थित छ र ठुलो निशान लगभग सबैभन्दा ठुलो दमा भन्नुपर्छ। दार्चुला जिल्ला मध्येकै ठुलो दमा खर्कमा अवस्थित छ। उक्त दमा यो तपाईँको यो भिडमा देख्न सक्नुहुन्न र यहाँ अहिले ठुलो दमा मध्येको सौडेको दमा तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। यो भिडियो स्किप गरेको छैन, यसमा तपाईँले जस्ताको त्यस्तै दृश्यहरू देखिराख्नु भएको छ। यो ठाउँको प्रचार प्रसारका लागि तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, यो भिडियोलाई लाइक गरेर अर्थात् हाम्रो यो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, म यही भन्न चाहन्छु। अहिले हाम्रो लेकम गाउँपालिका वडा नम्बर 5
बासी अर्थात वडा नंबर पांच मैखोली अम्कुर टोल का अधिकांश भक्तजन इसमें सहभागी और यो ठाउँमा अहिले जात्रा को अवसर बारे विभिन्न दीदी बहनीहरू पनि आउने गर्छन्। मैकोली निवासी अर्थात मैकोली में माइत भएका दीदी बहनीहरू यहाँ आउने गर्छन्। यस्तै गरेर तपाईको अन्यत्रबाट यो ठाउँबाट बसाई सरेर अन्यत्र गएका जस्तो महेन्द्र नगर धनगढ़ी काठमाडौँ लगायत अब इंडिया जोसुकै ठाउँमा हुनुहुन्छ उहाँहरू पनि भक्ति पूजन के रे पूजन जात्रा में सामिल होने को लागि आउनुहुन्छ। तर यो पाली भने कोरोना को कारण त्यति टाढाबाट कसैले आउन सकेका छैनन्। त्यपनि विभिन्न माध्यमहरूबाट मैखोली जात्रा में आएका छन्। हाम्रो दुईपल्ट को परिक्रमा पूरा भइसकेको छ र एकैछिन पछि अब तेस्रो पल्ट पटकको पनि पूरा हुनेछ। कति मनमोहक सगुन धारा सम्बोधित गर्दै हुनुहुन्छ र सायद तपाईले यहाँ देख्न सक्नुहुन्न कि कुनै पनि महिला दिदीबहिनीहरू यो परिक्रमामा सहभागी छैनन्। यो कुनै न कुनै यसमा रहस्य हुनुपर्छ। म त्यसको पनि खोजी गरेर यहाँहरूमाझ बताउनेछु। सम्पूर्ण पुरुष दाजुभाइ अर्थात पुरुषहरूलाई मात्र हामी यो परिक्रमामा देख्न पाउँछौँ र महिला दिदीबहिनीहरू विशेषतः यो पुरै परिक्रमा गर्ने ठाउँ छ यो ठाउँलाई सम्बोधित गर्दै हुनुहुन्छ सगुन धारा। तीन पटक परिक्रमा पूरा भइसकेको छ। यो दृश्य हो लेकम गाउँपालिका वडा नम्बर पांच मैखोली स्थित मालिकार्जुन मंदिर को प्रांगण में। यहाँ तपाईले डोली देखिराख्नु भएको छ यो मंदिर को डोली हो र यहाँ हाम्रो भण्डारी जू सँगै हुनुहुन्छ र साथसाथै तपाईको चौरी गाईको पुछले उसलाई सिसार्दै हुनुहुन्छ। दर्शकवृन्द तपाईले यो जुन तपाईको धुवा धुवा देखिराख्नु भएको छ यो धुवा धुवा अगरबत्तीको हो। पटकको जात्रा पूरा भइसकेको छ। तीन पटकको परिक्रमा पूरा भइसकेको छ। विशेषतः यो ठुलो दामाहरू त ठुलो दामाहा युवाहरूले नै बजाउने गर्छन् किनकि यसको तौल बढी हुन्छ भारी हुन्छ। यस कारणले गर्दा युवाहरू जोसमा छन् यहाँ देखिराख्नु भएको छ एकदमै रमाइलो गर्दैछन् गरिरहेका छन्। छातहरू कतिखेर उकाल्दा रहेछन् भन्ने लाग्ला। यो छातहरू ती छातहरू जति पनि छन् बिहानपल्ट भराल ल्याउने बेला उकालिने गरिन्छ। त्यस्तै गरेर बिहानपल्ट दुईपटक परिक्रमा गरिसकेपछि मन्दिरमा छातहरूलाई उरालेर बन्द गरेर राखिने गरिन्छ। यस्तै गरेर अहिले जब धुप्त्यौ हुँदैछ यो धुप्त्यौ हुने बेला तपाईँको छातहरू उकालिएका हुन्
र साथै जब धुप्त्यो परिक्रमा पूरा हुन्छ, पाँच पटकको परिक्रमा पूरा हुन्छ, त्यसपछि फेरि यहाँहरूलाई ओरालिने गरिन्छ अर्थात् बन्द गरिने गरिन्छ। मैले पहिले पनि भने कि यी ठुला ठुला दमाहरू युवाहरू नै बजाउने गर्छ, यसमा दमा बजाउँदै हुनुहुन्छ अहिले लेकम गाउँपालिका पाँच अङ्कुरका कपिल जोशी। यसमा ठुलो दमा मैले गीत गरेको हो। हुनसक्छ तपाईँ मैखोली अर्थात् अठौला परिवारको मान्छे जुनसुकै ठाउँबाट हेरिरहनुहुन्छ, हेरिरहनु भएको छ। मैखोली घर भएका, स्थायी घर भएका, पुरातन घर भएका, यहाँ मैले जाने जति म तपाईँहरूलाई जानकारी गराउँछु। मैले आजै पनि वरडीका, यस्तै गरेर तपाईँको रेबलीका, यस्तै तपाईँको विभिन्न ठाउँहरूका धापका, अनि यस्तै गरेर तपाईँको गडानीका बस्तीतिरका है जहाँ जहाँ छन् त्यहाँबाट भक्ति पूजा पाठको लागि पूजन जात्रामा सहभागी बन्नुभएको छ। तिन पटक परिक्रमा पुरा भइसकेको छ, अब चौथो पटक पनि लगभग पुरा भइसकेको छ। यहाँ लामबद्ध हुनुहुन्छ, मन्दिरको वरिपरि पुरै मानिसहरू भरिएका छन्। लगभग तिन पटक परिक्रमा पुरा गरिसक्दासम्म 17 मिनट 50 सेकेन्ड भएको छ भने अब लगत्तै चार पटकको परिक्रमा पुरा हुँदैछ, र चार पटकको परिक्रमा पनि लगभग अब जहाँबाट सुरु गर्नुभएको थियो जुन दामाहरू हुन् त्यहाँ पुगिसकेका छन्। चार पटकको परिक्रमा पुरा भइसकेको छ। दर्शकवृन्द, यहाँहरूले अहिले यो दृश्य देखिराख्नु भएको हो, लेकम गाउँपालिका वडा नम्बर 5 मैखोलीमा अवस्थित मल्लिकार्जुन मन्दिर जहाँ सुना रानी अवस्थित छन्। यो चौथो पटकको परिक्रमा यहाँहरू चौथो पटकको पुरा भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मल्लिकार्जुन मन्दिरको डोली हो। एकैछिन है, म बजाउँछु भनेर केटाहरू म बजाउँछु भनेर नै दमाको लागि उत्तेजित हुँदैछन् भन्नुपर्छ। अब यो लास्ट अन्तिम पटक को परिक्रमा हो। Thank you.
रमाइलो छ यसलाई रमाइलोकै रूपमा लिनुपर्छ लगभग यहाँ हजार भन्दा बढीको संख्यामा उपस्थिति यहाँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ देखिराख्नु भएको छ अब यो अन्तिम पटकको पूजन यात्रा के अरे परिक्रमा हो भन्नुपर्छ तर म अब घुमेर नै तपाईँहरूलाई म यो दृश्य देखाउन चाहन्छु अब यो लगभग पाँचौँ पटकको परिक्रमा यसपछि हाम्रो सिद्धिन छ र आजको यात्रा पनि समापन हुन्छ दर्शकवृन्द यतिसम्म तपाईँले हेरिराख्नु भएको छ हाम्रो प्रयास यही हो कि हाम्रो रीति संस्कृतिहरूलाई बचाउनुपर्छ यो जिम्मा हामी सबैको हो यति मात्र हो जात्रामा हुने हरेक क्रियाकलापहरू आज भएका छन् यति मात्र हो कि राति लाग्ने जात्रा दिनमा भएको छ मलाई पनि एकदमै गर्व लागिरहेको छ दिनमा एकदमै राम्रो हुँदो रहेछ र हाम्रो लेकम गाउँपालिका वडा नम्बर 5 राति लाग्ने जात्राहरू 3 लगाएर सुरुवाती भएको थियो दर्शकवृन्द यतिसम्म योभन्दा पहिले मैले प्रत्येक फुटेजहरू यहाँहरूलाई देखाएको छु कसरी गर्छन् भन्ने सवालमा पहिलेदेखि नै यहाँले देखिराख्नु भएको छ र म केही ब्रिफिङ गर्न चाहन्छु राति जात्रा लाग्दासम्म बिहान पखको 4 धुपत्यौ गरिन्थ्यो भने आज दिनमा हाम्रो 5 यो जात्रा के अरे धुपत्यौ सुरु भएको थियो र जसमा धुपत्यौ गर्ने क्रममा पहिलो लाइनमा भन्नुपर्छ सबभन्दा अघि दमाहा त्यसपछि तपाईँको भोकरहरू लगाइने अनि यसपछि छातहरू समातिने अनि छातहरूसँगै मन्दिरको टोलीलाई भण्डारी लगायत अब त्यो टोलीलाई पङ्खा दिँदै भन्नुपर्छ चौरीको पुछबाट पङ्खा दिँदै ल्याउँदै गरेको उदाहरण तपाईँ के अरे ल्याउँदै गरेको जाँदै गरेको परिक्रमा गर्दै गरेको दृश्य देख्नु भएको थियो र यो अन्तिम पटक हो मतलब 5 पटक हो यो पुरै धुवा अगरबत्तीको कारणले गर्दाखेरि हो धुपबत्तीहरूको कारणले गर्दाखेरि धुवा धुवा भएर तपाईँहरूले राम्रोसँग देख्न सकिरहनु भएको छैन होला अब हामी एकैपटक यतातर्फ नजर लगाऊँ यहाँ पनि अब परिक्रमाको प्रदक्षिणा बाँझोलाई रोकेर ध्याउलो लगाउनु भएको छ ध्याउलोसँगै दमा बन्द भइसकेका छन् धुपत्यौ समापन भइसकेको छ र यो सँगै अब छातहरूलाई ओह्रालिने काम बन्द गरिने काम यहाँ तपाईँले देखिराख्नु भएको छ र यी छातहरू बन्द गरेर यो मन्दिरभित्र राखिन्छन् र त्यसपछि भण्डारी घरमा लगिने हुन्
अहिले त विभिन्न डिजाइनका छातहरू छन्, यसमा तपाईँले देख्न सक्नुहुन्छ। दर्शकप्रेम यहाँ सबैले छातहरू ओह्रालेर मन्दिरभित्र राख्दै हुनुहुन्छ। यो राख्दै गरेको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो मन्दिरमा आउन सक्नु भएको छैन भने पनि तपाईँ दर्शन स्वरूप अहिले यो भिडियोलाई देखिरहनु भएको छ भने जति सक्दो सेयर गरिदिनु होला, म यही भन्न चाहन्छु। परिक्रमा 26 मिनट पहिले सुरु भएको थियो भने हामीले तबदेखि अहिलेसम्म निरन्तर लाइभ यो ढुक्क्याउको समयमा पुरै रेकर्डिङ गरिरहेका छौँ र अन्तिम समयसम्म सबै छातहरूलाई भित्र राख्दासम्म म जानकारी गराइराख्नेछु। जस्तो पनि यहाँहरूले देखिरहनु भएको छ कि अहिले छातहरू छडी भाला लगायत यी सबैलाई यो मन्दिरभित्र राख्दै हुनुहुन्छ। राख्दै गरेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। यो अब तपाईँले देखिरहनु भएको छ। हाम्रो अहिलेसम्म सबै पुरुषहरूले परिक्रमा गरिरहेका थिए भने परिक्रमा भइसकेपछि महिलाहरूले घर जानु पूर्व परिक्रमा गरिरहेका छन्। दर्शकवृन्द, धुप्तौ भइसकेपछि जात्रा पनि समापन हुन्छ र त्योभन्दा पहिले हरेक भक्तजनहरू लाइनबद्ध भएर प्रसादी लिएर जाने गर्छन् मतलब गइराख्नु भएको छ है। र यस्तै जानकारीहरू, यस्तै हाम्रो रीति संस्कृतिहरू बारे थाहा पाउनुको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई जतिसक्दो सेयर गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अन्य सम्पूर्णमाझ जानकारी गराइदिनु होला। धन्यवाद।